back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा लोकसेवा आयोग राजपत्राङ्कित प्रथम श्रेणी इन्जिनियरिङ सेवा सिभिल समूह स्यानिटरी उपसमूह सब इन्जिनियर पदको प्रतियोगात्मक लिखित परीक्षाको नमुना प्रश्नपत्र लिएर उपस्थित भएको छु, जुन कि चाहिँ 2070 साल 1 महिना 24 गतेको सेट 3 रहेको छ। यदि तपाईहरुलाई चाहिँ डी प्रसाद सरको यो चाहिँ क्वेशन बैंक रहेको छ भने तपाईहरु नहेर्दा पनि हुन्छ। यदि एकचोटी रिभिजनको लागि हेर्न चाहनुहुन्छ भने राम्रो हुन्छ, तपाईहरुले एकचोटी रिभिजन पनि हुन्छ र कुनै क्वेशनको डिटेल एक्सप्लेनेसन पनि भन्ने छु। हस्त साथीहरु, आजको विषयवस्तु स्टार्ट गरौँ। आजको विषयवस्तुको पहिलो नम्बर क्वेशनमा के रहेको छ? व्हेन बीम इज सब्जेक्टेड टु इन्क्लाइन्ड लोड, द लोड आर रिजोल्भड एट राइट एंगल एन्ड along the axis, what do an axial component cause in a beam? तो एक को चाहिँ सही उत्तर हुन्छ तपाईको, एक को सही उत्तर ए हुन्छ। Thrust, when a beam is subjected to inclined load, the load are resolved at right angle and along the axis, what do an axial component cause in a beam? Thrust cause हुन्छ। अब क्वेशन नंबर 2 मा जाउँ। क्वेशन नंबर 2 मा के रहेको छ? 1 हर्स पावर इज इक्वल टू, यसको चाहिँ सही उत्तर कुन हुन्छ? 1 हर्स पावर इज इक्वल टू सबैलाई थाहा छ 0.736 किलोवाट हुन्छ। अब क्वेशन नंबर 3 मा के छ? द मेजर पार्ट अफ अक्साइड कन्टेन्ट्स इन पोर्टल्यान्ड सिमेन्ट इज, मेजर पार्ट अफ अक्साइड कन्टेन्ट इन पोर्टल्यान्ड सिमेन्ट इज कति कुन हुन्छ चाहिँ? ए मा छ CaO, बी मा छ SiO2, सी मा छ Al2O3, डी मा छ Fe2O3। त 3 नंबर को चाहिँ सही उत्तर हुन्छ तपाईको ए, CaO इज द मेजर पार्ट अफ अक्साइड कन्टेन्ट इन पोर्टल्यान्ड सिमेन्ट। अब क्वेशन नंबर 4 मा जाउँ। क्वेशन नंबर 4 मा के रहेको छ? द स्ट्रेंथ अफ अ स्टोन डिपेन्ड अन, ए मा छ स्ट्रक्चर अफ रोक, अनि बी मा छ केमिकल कम्पोजिसन, सी मा छ डिग्री अफ कन्स्टिट्युएन्ट प्याकिङ, अनि डी मा छ अल अफ द एबभ। त 4 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी, अल अफ द एबभ। द स्ट्रेंथ अफ अ स्टोन डिपेन्ड अन अल अफ द एबभ, स्ट्रक्चर अफ रोक, केमिकल कम्पोजिसन, डिग्री अफ कन्स्टिट्युएन्ट प्याकिङ। अब क्वेशन नंबर 5 मा के रहेको छ? द टिम्बर ह्याभिङ म्याक्सिमम रेसिस्टेन्स अगेन्स्ट व्हाइट रड इज obtained from, ए मा छ चिर, बी मा छ सिसम, सी मा छ साल, डी मा छ टिक। त टिम्बर ह्याभिङ म्याक्सिमम रेसिस्टेन्ट अगेन्स्ट व्हाइट रड कुन हुन्छ? कुन चाहिँ वुड हुन्छ? यदि तपाईहरु टिम्बरको भिडियो हेर्नु भएको छैन भने म 2 वटा सेट अपलोड गरिसकेको छु, तपाईहरु टिम्बरको पनि भिडियो हेर्न सक्नुहुन्छ बिल्डिङ मटेरियलमा। क्वेशन नंबर 5 को चाहिँ सही उत्तर हुन्छ तपाईको सिसम। सिसम को सबभन्दा बढी क्षमता हुन्छ व्हाइट रड सँग लड्नको लागि, म्याक्सिमम रेसिस्टेन्स अगेन्स्ट व्हाइट रड भनेको छ। 5 को सही उत्तर बी हुन्छ। अब क्वेशन नंबर 6 मा जाउँ। 6 मा के छ? टेराकोटा इज इसेन्शियली, ए मा छ एन इग्नियस रोक, बी मा छ अ सेडिमेन्टरी रोक, सी मा छ अ क्ले प्रोडक्ट, डी मा छ अ बर्न्ट अफ ब्रिक। त 6 को चाहिँ सही उत्तर हुन्छ अ क्ले प्रोडक्ट इज, टेराकोटा इज इसेन्शियली अ क्ले प्रोडक्ट हो। अब क्वेशन नंबर 7 मा के छ? द ब्रिक लेइङ प्याटर्न इन व्हिच हेडर एन्ड स्ट्रेचर इज प्रोभाइडेड इन द सेम कोर्स, हेडर एन्ड स्ट्रेचर इज प्रोभाइडेड इन द सेम कोर्स। यस्तो चाहिँ बोन्डलाई चाहिँ कुन बोन्ड भन्छ त? ए मा छ ड्यानिश बोन्ड, बी मा छ इंग्लिश बोन्ड, सी मा छ फ्रेंच बोन्ड, अनि डी मा छ फ्लेमिश बोन्ड। त 7 को चाहिँ सही उत्तर हुन्छ फ्लेमिश बोन्ड, जसमा चाहिँ हेडर एन्ड स्ट्रेचर आर प्रोभाइडेड इन द सेम कोर्स हुन्छ। ब्रिक लेइङ पैटर्न इन व्हिच हेडर एन्ड स्ट्रेचर इज प्रोभाइडेड इन द सेम कोर्स इज कल्ड फ्लेमिश बोन्ड हो। 7 को चाहिँ सही उत्तर डी हुने भयो। अब क्वेशन नंबर 8 मा के रहेको छ?
8 मा छ द मेथड फर लिनियर मेजरमेन्ट कम्प्युटेड बाई मिन्स अफ अब्जर्भेसन थ्रु इन्स्ट्रुमेन्ट एभोइडिङ द युज अफ मेजरिङ टेप्स इज ए मा छ डाइरेक्ट मेथड, बी मा छ अब्जर्भेसन मेथड, सी मा छ सेकेन्डरी मेथड, डी मा छ कुमुलेटिभ मेथड। 8 को चाहिँ सही उत्तर हुन्छ ए डाइरेक्ट मेथड। द मेथड फर लिनियर मेजरमेन्ट कम्प्युटेड बाई मिन्स अफ अब्जर्भेसन थ्रु इन्स्ट्रुमेन्ट एभोइडिङ द युज अफ मेजरिङ टेप इज कल्ड डाइरेक्ट मेथड। यसको चाहिँ सही उत्तर हुन्छ। क्वेसन नम्बर 9 मा जाउँ। 9 मा के छ एरिया लिमिट फर अ सर्भे टु बी क्यालकुलेटेड। एरिया लिमिट फर अ सर्भे टु बी एलाउड प्लेन टेबल इज कल्ड। एरिया मेजर टु बी यसमा के भनेको छ त एरिया लिमिट फर सर्भे टु बी एलाउड प्लेन सर्भेमा चाहिँ कति चाहिँ एरिया लिमिट हुन्छ त। यसको चाहिँ सही उत्तर हुन्छ 195। हुन त तपाईहरुको यदि 260 वाला क्वेसनमा छ भने 260 मा लगाउनु, नत्र यसमा लगाउनु होला। यो इन्डियन राइटरको बुक हो र यसमा थ्योरी पार्टमा चाहिँ यो लेखेको छ प्लेन टेबलमा मिनिमम 195 स्क्वायर मिटर भनेर दिएको छ। तर यदि 260 छैन भने योमा लगाउन सक्नुहुन्छ। अब क्वेसन नम्बर 10 मा के छ अ डिस्क्रिपेन्सी इज द डिफरेन्स बिट्विन ए मा छ ट्रू भ्यालु एन्ड इरर, बी मा छ मेजर्ड भ्यालु एन्ड एक्चुअल भ्यालु, सी मा छ टु मेजर्ड भ्यालु अफ द सेम क्वान्टिटी, डी मा छ नन अफ द अबव। त 10 को चाहिँ सही उत्तर हुन्छ सी टु मेजर्ड भ्यालु अफ द सेम क्वान्टिटी, जसलाई चाहिँ डिस्क्रिपेन्सी भन्छ। डिस्क्रिपेन्सी इज द डिफरेन्स बिट्विन टु मेजर्ड भ्यालु अफ द सेम क्वान्टिटी। यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 11 मा के रहेको छ क्वेसन नम्बर 11 मा छ द एक्चुअल एरिया अफ प्लॉट हुन्छ, यहाँ एलोट हुँदैन। द एक्चुअल एरिया अफ प्लॉट अफ ल्यान्ड ड्राउन इन स्केल 1:500 एन्ड मेजर 10 सेन्टिमिटर लङ 10 सेन्टिमिटर लङ मेजर गरेको छ एन्ड 5 सेन्टिमिटर वाइड इन प्लेन इज एरिया मेजर्ड भनेको छ 10 सेन्टिमिटर लङ एन्ड 5 सेन्टिमिटर वाइड दिएको छ भने कुनै पनि यहाँ स्केल पनि दिएकै छ तपाईलाई, स्केल दिएको छ तपाईलाई र 10 सेन्टिमिटर तपाईको यो लङ छ हैन, मेजर्ड 10 सेन्टिमिटर लङ 5 सेन्टिमिटर विड्थ छ भने त्यसको एरिया कति हुन्छ। एरिया चाहिँ निकाल्नु पर्दाखेरि जस्तो कि यो तपाईको लेन्थ छ भने यसलाई चाहिँ तपाईले लेन्थलाई पहिले चाहिँ तपाईहरु 5 ले मल्टिप्लाई गर्नु, जस्तो कि 10 * 5 हुन्छ। द एक्चुअल एरिया अलॉट अफ अ प्लॉट इन स्केलमा सोधेको छ त 10 * 5 भयो, स्केलले मल्टिप्लाई गर्नु, त्यस्तै मेजर्ड अनि त्यसपछि 5 * 5 गर्नु, 5 टाइम्स बढी गरेको छ 500 टाइम्स। त्यही भएर यो चाहिँ तपाईहरु दुवैलाई मल्टिप्लाई गर्नु, यो भयो लेन्थको, यो भयो विड्थको, यो आउँछ तपाईको यसको आउँछ सही आन्सर चाहिँ 1250 आउँछ। यो गर्नुभयो भने द एक्चुअल एरिया अफ अ प्लॉट अफ अ ल्यान्ड ड्राउन इन स्केल 1:500 एन्ड मेजर्ड 10 सेन्टिमिटर लङ एन्ड 5 सेन्टिमिटर वाइड इन द प्लेन भनेको छ। तर यसको चाहिँ यसरी चाहिँ निकाल्न सक्नुहुन्छ। 1250 सही उत्तर आउँछ। अब क्वेसन नम्बर 12 मा जाउँ। ग्रेटर एक्युरेसी इन लिनियर मेजरमेन्ट इज ऑब्टेन्ड बाय ए मा छ डाइरेक्ट टेपिङ, बी मा छ ट्याकोमेट्री, सी मा छ डाइरेक्ट चेनिङ, डी मा छ नन अफ द अबव। त 12 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए डाइरेक्ट टेपिङ। ग्रेटर एक्युरेसी इन लिनियर मेजरमेन्ट इज ऑब्टेन्ड बाय डाइरेक्ट टेपिङ हुन्छ। अब क्वेसन नम्बर 13 मा के छ टु प्रिभेन्ट सेग्रिगेसन द म्याक्सिमम हाइट फर प्लेसिङ कंक्रीट इज। म्याक्सिमम हाइट फर प्लेसिङ कंक्रीट कति हुन्छ। सेग्रिगेसनबाट प्रिभेन्ट गर्नको लागि म्याक्सिमम हाइट फर प्लेसिङ अफ कंक्रीट कति मिटर चाहिँ यसको छ। 13 को चाहिँ सही उत्तर हुन्छ 1 मिटर। यो तपाईहरुको लागि असिस्टेन्ट सब इन्जिनियरको लागि पनि धेरै नै हेल्पफुल हुन्छ। तपाईहरु भिडियो पूरा हेर्नु होला, तथा संघको जुन सब इन्जिनियरको चाहिँ आइरहेछ एक्जाम उसको लागि पनि धेरै नै हेल्पफुल हुनेछ। क्वेसन नम्बर 14 मा के छ टर्बिडिटी अफ वाटर इज मेजर्ड अन ए मा छ स्ट्यान्डर्ड सिलिका स्केल, बी मा छ स्ट्यान्डर्ड कोबाल्ट स्केल, सी मा छ स्ट्यान्डर्ड प्लाटिनम स्केल, डी मा छ प्लाटिनम कोबाल्ट स्केल। त 14 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए
स्ट्यान्डर्ड सिलिका स्केल टर्बिडिटी अफ वाटर इज मेजर्ड अन स्ट्यान्डर्ड सिलिका स्केल यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेसन नम्बर 15 मा के छ अकॉर्डिंग टू द नेपाल रोड स्ट्यान्डर्ड द फुटपाथ विड्थ फर 30 पिपल पर मिनट इज 30 पिपल पर मिनट यदि हिँडिरहेछ भने त्यस्तो ठाउँमा चाहिँ नेपाल रोड स्ट्यान्डर्डले कति चाहिँ फुटपाथ विड्थ चाहिँ राखेको छ त नेपाल रोड स्ट्यान्डर्डमा 15 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 2.5 मिटर। अब क्वेसन नम्बर 17 मा के छ in a very density airport characteristic load per landing gear is किलोन्युटन मा कति हुन्छ इन अ भेरी डेन्सिटी एयरपोर्ट क्यारेक्टरिस्टिक लोड पर ल्यान्डिङ गियर इन किलोन्युटन मा सोधेको छ। 16 को चाहिँ सही उत्तर हुन्छ 400 किलोन्युटन यसको चाहिँ सही उत्तर हुन्छ। क्वेसन नम्बर 17 मा जाउँ अकॉर्डिंग टू द ICAO इंटरनेशनल सिभिल एभिएसन अथोरिटी यसको चाहिँ फुल फर्म हो यो फुल फर्म पनि सोध्ने सक्छ। द स्लोप अफ ट्रान्जिशनल सर्फेस एट राइट एंगल टू द सेन्टर लाइन अफ रनवे इज केप्ट ए मा छ 1:4 अनि बी मा छ 1:5 सी मा छ 1:6 अनि डी मा छ 1:7 त 17 को चाहिँ सही उत्तर हुन्छ 1:7 अकॉर्डिंग टू ICAO द स्लोप अफ ट्रान्जिशनल सर्फेस एट राइट एंगल टू द सेन्टर लाइन अफ द रनवे इज केप्ट 1:7 चाहिँ यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर 18 मा के छ एन आइडियल पेभमेन्ट इज कंस्ट्रक्टेड विथ pavement is constructed with A मा छ प्रीमिक्स कार्पेटिङ बी मा छ ब्रिक सोलिङ अनि सी मा छ रेनफोर्समेन्ट कंक्रीट अनि डी मा छ बेस कोर्स त 18 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए प्रीमिक्स कार्पेटिङ एन्ड आइडियल पेभमेन्ट इज कंस्ट्रक्टेड विथ प्रीमिक्स कार्पेटिङ। अब क्वेसन नम्बर 19 मा के छ द मोस्ट क्रिटिकल स्टेज अफ अ कंस्ट्रक्शन इज कंस्ट्रक्शन OPF ए मा छ फाउन्डेसन बी मा छ प्लिन्थ लेभल सी मा छ बीम एन्ड स्ल्याब डी मा छ अल अफ द अबभ। मोस्ट क्रिटिकल स्टेज चाहिँ कसको चाहिँ कंस्ट्रक्शन कसको हुन्छ त 19 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए फाउन्डेसन को। अब क्वेसन नम्बर 20 मा के छ स्पेसिफिकेसन अफ अ प्रपोज्ड सिभिल वर्क इज ड्राउन टू ए मा छ प्रोवाइड अल द रिक्वायर्ड इन्फर्मेसन नोट साउन अन द ड्राइङ बी मा छ लिमिट द quantity of work or an item सी मा छ limit the quality of a work or an item डी मा छ control the delivery schedule। त 20 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए provide all the required information not shown on the drawing जुन कि चाहिँ स्पेसिफिकेसन मा चाहिँ लेखेको हुन्छ कुनै पनि काम गर्नु कसरी त्यसको प्रोपोज्ड कसरी चाहिँ त्यसमा छ त्यो चाहिँ स्पेसिफिकेसनमै लेखेको हुन्छ। कुनै पनि टेन्डर ड्राइङमा चाहिँ स्पेसिफिकेसनको एउटा बुक हुन्छ त्यो स्पेसिफिकेसनमा कसरी काम गर्ने वर्कको सिभिल वर्कको कामहरु सबै थोक त्यसमा प्रोवाइड हुन्छ सबै इन्फर्मेसन जुन कि ड्राइङमा हुँदैन। अब क्वेसन नम्बर 21 मा के छ प्लिन्थ एरिया अफ अ बिल्डिङ इज ए मा छ टोटल एरिया अफ फ्लोर एट प्लिन्थ लेभल बी मा छ टोटल एरिया अफ अल फ्लोर अनि सी मा छ टोटल एरिया अफ बिल्डिङ एन्ड ल्यान्ड डी मा छ नन अफ द अबभ। त 21 को चाहिँ सही उत्तर हुन्छ ए टोटल एरिया अफ अ फ्लोर एट प्लिन्थ लेभल यसको चाहिँ सही उत्तर हो। अब क्वेसन नम्बर यसको चाहिँ प्लिन्थ एरिया अफ अ बिल्डिङ जुन छ टोटल एरिया अफ फ्लोर भनेको तपाईको कतिवटा फ्लोर छ 1 2 3 त तीनवटै फ्लोरको एरियालाई एड गरिदिनु पर्छ तीनवटै फ्लोरको एरियालाई एट द प्लिन्थ लेभल त्यो चाहिँ प्लिन्थ एरिया अफ द बिल्डिङ कहलाउँछ। अब क्वेसन नम्बर 22 मा के छ अ कन्ट्र्याक्ट इज ए मा छ अ बार्गेन बिट्विन टु पार्टीज बी मा छ a risk of contractor सी मा छ of money given to the contractor अनि डी मा छ an agreement to do something especially one that is enforceable by law। त 22 को चाहिँ सही उत्तर डी हुन्छ। अब क्वेसन नम्बर 23 मा जाउँ 23 मा के लेखेको छ फर 12 mm थिक सिमेन्ट प्लास्टरिङ 12 mm थिक सिमेन्ट प्लास्टरिङ मा चाहिँ 100 स्क्वायर मिटर न्यू ब्रिक वर्क रहेको छ द क्वान्टिटी अफ सिमेन्ट यसमा सोधेको छ यो चाहिँ अलिकति लम्बै प्रोसिड्युर छ यसको निकाल्नको लागि तपाईहरुलाई जस्तो कि यो छ दुवैलाई मल्टिप्लाई गर्नु 1.2 मिटर क्यूब आउँछ यसको 1.2 मिटर क्यूब भोल्युम आउँछ यो mm लाई मिटरमा लग्दाखेरि 1.2
मिटर क्युबमा यसमा तपाईहरु 5% वेस्टेज एड गर्नुपर्छ। त्यो ब्रिकको लागि हुन्छ, त्योहरु एड गरेर त्यसपछि ड्राई भोल्युम इन्क्रिज गर्नुपर्छ 30% ले। त्यो इन्क्रिज गर्नुपर्छ, पहिला घटाउनु पर्छ त्यसपछि इन्क्रिज गर्नुपर्छ 30% इन्क्रिज गरेर त्यति गर्नु पर्दैन। 1.2 लाई तपाई 30% ले इन्क्रिज गर्नु सिमेन्ट निकाल्नु छ भने 1.3 ले मल्टिप्लाई गर्दाखेरि र बाइ तपाई वेट यसको चाहिँ 6 + 1 7 गर्नु। यो गरिसक्दा तपाईहरुले डी आन्सर आउँछ। यस्तो क्वेशनहरुको तपाईहरु याद पनि गर्नु होला, सेमै क्वेशन आइहाल्छ कुनै कुनै बेला। 0.295 यसको 1:6 छ भने अनि 100 स्क्वायर मिटर र 12 mm छ भने 0.295 हुन्छ र 1.2 घन मिटरमा यदि 1:6 को रेशियो छ भने यति हुन्छ। त्यस्तै 5 घन मिटर को गर्दाखेरि कति हुन्छ त्यो पनि यसरी निकाल्न सक्नुहुन्छ। तर यो डाटा याद राख्नु 0.295 मिटर क्यूब अनि लम्बा चौडा क्याल्कुलेसन पनि गर्नु पर्दैन। हस्त साथीहरु, अब क्वेशन नम्बर 24 मा जाउँ। 24 मा के छ? कमनली एडोप्टेड मेथड अफ प्लानिङ द कन्स्ट्रक्सन एक्टिभिटीज एन्ड लेबर इन अ प्रोजेक्ट टु ऑप्टिमाइज द कन्स्ट्रक्सन पिरियड इज। ए मा छ क्यालेन्डर प्लान, बी मा छ क्रिटिकल पाथ मेथड अनि सी मा छ एन्ट्री अफ लेबर एन्ड इक्विपमेन्ट, डी मा छ कन्स्ट्रक्सन शेड्युल। त 24 को चाहिँ सही उत्तर कुन हुन्छ? 24 को सही उत्तर बी हुन्छ, क्रिटिकल पाथ मेथड। कमनली एडोप्टेड मेथड फर प्लानिङ द कन्स्ट्रक्सन एक्टिभिटीज एन्ड लेबर इन अ प्रोजेक्ट टु ऑप्टिमाइज द कन्स्ट्रक्सन पिरियड, यसको चाहिँ सही उत्तर क्रिटिकल पाथ मेथड हुन्छ। अब क्वेशन नम्बर 25 मा के छ? 25 मा रहेको छ व्हिच अफ द फलोइङ इज नोट अ बेसिक रिक्वायरमेन्ट फर क्वालिटी कन्ट्रोल मेथड एडोप्टेड इन अ प्रोजेक्ट। Which of the following is not basic requirement for quality control method adopted in project? A मा छ material schedule, B मा छ sampling method, C मा छ entry of labor and equipment, D मा छ none of the above। त 25 को चाहिँ सही उत्तर हुन्छ तपाईको D, none of the above। Which of the following is not basic requirement for quality control method adopted in a project? material schedule त चाहिन्छ, sampling path method पनि चाहिन्छ, entry of labor equipment पनि चाहिन्छ, डी चाहिँ यसको चाहिँ सही उत्तर हुन्छ। यस्तो टाइपको क्वेशन 1-2 वटा लोकसेवामा सोधिने गर्छ, त्यही भएर नझुकिनु होला। अब क्वेशन नम्बर 26 मा के छ? द मेथड अफ डिजाइन अफ फ्लेक्सिबल पेभमेन्ट एज रिकमेन्डेड बाइ नेपाल रोड स्ट्यान्डर्ड इज। ए मा छ ग्राउन्ड इन्डेक्स मेथड, बी मा छ सीबीआर मेथड, सी मा छ वेस्टरगार्ड मेथड, डी मा छ बैंकल मैन बीम मेथड। त 26 को चाहिँ सही उत्तर हुन्छ बी, सीबीआर मेथड। हस्त साथीहरु, आजको भिडियोमा यति नै। नेक्स्ट पार्टमा म सबै क्वेशन कभर गर्ने छु। यसको बीचमा तपाईहरुलाई एउटा रिक्वेस्ट छ, तपाईहरु कुन टपिकमा भिडियो चाहदै हुनुहुन्छ र तपाईहरुको सब्जेक्ट कि सब्जेक्ट वाइज राख्दा राम्रो हुन्छ, कुन बडी हेल्पफुल हुन्छ, कि त यो मोडेल सेट कि त सब्जेक्ट वाइज। तपाईहरु दुईवटामा एउटा रोज्नु होला। म केही दिनमा तपाईहरुको लागि प्र्याक्टिस सेट टाइपको पनि बनाएर ल्याउने नै छु र त्यसमा चाहिँ इंग्लिश र नेपालीको पनि इन्क्लुड हुनेछ र संविधानको पनि इन्क्लुड हुनेछ। हस्त साथीहरु, आजको भिडियोमा यति नै। नेक्स्ट भिडियो अब यसकै सेकेन्ड पार्ट लिएर उपस्थित हुन्छु। तबसम्मको लागि बिदा माग्दैछु। धन्यवाद।